सर्वोच्च अदालतमा गोला प्रथा प्रणालीमा इजलास तोक्ने गरी नियमावली संशोधन गर्ने समझदारीपछि फुलकोट बोलाउन प्रस्ताव। न्यायाधीशहरू प्रधान न्यायाधीशसँगै भने बैठकमा नबस्ने अडान। संविधानले अंगीकार गरेको लैंगिक समानता समावेशिताको अवधारणा राजनैतिक दलहरूले पदाधिकारी र विभिन्न कार्य समितिमा अझै व्यवस्था गर्न सकेनन्। महिला सहभागितामा बहसमा सीमित। नेपालमा विद्युतीय राहदानीको व्यवस्था लागू। विदेश यात्रा सहज हुने अपेक्षा। नयाँ प्रविधिको पहिलो राहदानी शताब्दी पुरुष सत्यमोहन जोशीलाई प्रदान। युरोप कोरोना भाइरसको चौथो लहर उन्मुख। जर्मनीमा एकै दिन 52,000 भन्दा बढी संक्रमण। नेदरल्यान्ड्समा आंशिक लकडाउन। र T20 सिरिजको दोस्रो खेलमा राष्ट्रिय महिला क्रिकेट टोलीलाई ऐतिहासिक सफलता। घरेलु टोली कतार 61 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा। प्रधान न्यायाधीश चोडेन्द्र शमशेर जबराको राजीनामा माग्दै इजलास बहिष्कार गरिरहेका न्यायाधीशहरूले गोला प्रणालीबाट इजलास तोक्ने गरी नियमावली संशोधन गर्ने समझदारी गरेका छन्। 13 जना न्यायाधीशले आजका लागि फुलकोट सर्वोच्चका सबै न्यायाधीश सहभागी हुने बैठक बोलाउन मुख्य रजिस्ट्रार लालबहादुर कुँवरलाई भनेका छन्। न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की, विश्वम्भर प्रसाद श्रेष्ठ, आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा, प्रकाश मानसिंह राउत, सपना प्रधान मल्ल, टङ्कबहादुर मोक्तान, प्रकाश कुमार ढुङ्गाना, सुषमा लता माथेमा, हरिप्रसाद फुयाल र नहकुल सुवेदी संलग्न बैठकले त्यस्तो निर्णय गरेको हो। प्रधान न्यायाधीश जबरा सहित सर्वोच्चका 20 जना न्यायाधीश मध्ये ईश्वर प्रसाद खतिवडा अमेरिका भ्रमणमा छन् भने तेजबहादुर केसी, बमकुमार श्रेष्ठ, कुमार रेग्मी, मनोज कुमार शर्मा र कुमार चुडालले फुलकोट बाहेकका बैठकमा सहभागी नहुने निर्णय गरेका थिए। त्यसैले हिजोको बैठकमा उनीहरू थिएनन्। एक न्यायाधीशले भने हामी 13 जना न्यायाधीशले नियमावली र निर्देशिकालाई अन्तिम रूप दिएर मुख्य रजिस्ट्रारलाई फुलकोट बोलाउन भनेका छौं। बाँकी 5 जना न्यायाधीशले फुलकोट बैठकमा सहभागी हुने बताएका छन्। सम्भवतः आज फुलकोट बसेर त्यसमा निर्णय गरिनेछ। सर्वोच्च अदालत नियमावली अनुसार फुलकोट प्रधान न्यायाधीशको अध्यक्षतामा बस्छ। यसअघि नै प्रधान न्यायाधीशले बोलाएको फुलकोट बहिष्कार गरेका सर्वोच्च अदालतका न्यायाधीशहरूले आजका लागि आफैले बोलाउनु भनेको बैठकमा पनि जबरासँगै नबस्ने जनाएका छन्। ती न्यायाधीशले भने हामी 18 जना न्यायाधीश बसेर निर्णयमा सही गरेर पठाइदिन्छौं। प्रधान न्यायाधीशले त्यसैमा सहमति जनाउनुहुनेछ। प्रधान न्यायाधीश जबराले फुलकोट बोलाएमा बैठकले नियमावली संशोधनको निर्णय गर्नेछ। नियमावलीमा प्रधान न्यायाधीशले सर्वोच्च अदालतका इजलासहरूमा मुद्दा तोक्ने व्यवस्था छ। त्यसलाई संशोधन गरेर गोला प्रणालीबाट मुद्दा तोकिने बनाइनेछ। सर्वोच्च अदालतको फुलकोटबाट निर्णय भएपछि त्यसलाई मुख्य रजिस्ट्रारले कानून मन्त्रालयमा पठाउनेछ। कानून मन्त्रालयले राजपत्रमा प्रकाशित गरेपछि गोला प्रणाली लागू गर्ने व्यवस्था कार्यान्वयनका लागि कानूनी आधार पुर्याउनेछ। संशोधित नियमावली कहिलेदेखि लागू हुनेछ भन्ने बारे भने सर्वोच्चका न्यायाधीशहरूले टुङ्ग्याउन बाँकी छ। नियमावलीमा तुरन्त लागू हुनेछ वा फुलकोटले निर्णय गरेको मितिदेखि लागू हुनेछ भन्ने दुई मध्ये एक व्यवस्था राखिनेछ। नियमावली संशोधन गरेर गोला प्रणालीबाट पेशी तोक्ने व्यवस्था बनाए पनि गोला कसरी तान्ने र इजलास कसरी गठन हुन्छ भन्ने बारे विस्तृत व्यवस्थाका लागि गोला प्रक्रियाद्वारा पेशी व्यवस्थापन सम्बन्धी कार्यविधि निर्देशिका 2078 बनाइएको छ। 9 पृष्ठको यो निर्देशिकाले गोला प्रणाली सम्बन्धी विस्तृत व्यवस्था गरेको छ। निर्देशिका अनुसार इजलास गठन र पेशी सूची निर्धारण गर्न मुख्य रजिस्ट्रारले सो दिनका लागि तोकिएको मुद्दालाई समूहमा विभाजन गरेर सो दिन गठन हुन सक्ने इजलास संख्याबारे प्रधान न्यायाधीश र न्यायाधीशहरूलाई जानकारी गराउनु पर्ने हुन्छ। जसअनुसार प्रत्येक दिन बिहान 10 बजे प्रधान न्यायाधीश, मुख्य रजिस्ट्रार र मुद्दा व्यवस्थापनमा संलग्न कर्मचारी तथा सूचना प्राविधिकको उपस्थितिमा गोला प्रक्रियाद्वारा इजलास गठन र दैनिक पेशी सूची निर्धारणको कार्य प्रारम्भ हुनेछ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। मुलुकको संविधानले नै राज्यका हरेक निकायमा लैंगिक समावेशिताको अवधारणालाई अंगीकार गरेको छ। यस्तै राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 15(4) मा पनि दलका सबै तहका समितिमा समानुपातिक र समावेशी सिद्धान्तका आधारमा प्रतिनिधित्व गराउनु पर्ने व्यवस्था छ। तर राजनीतिक सहभागिता समावेशी बनाउने दायित्व बोकेका दलहरूका पदाधिकारी र विभिन्न कार्य समितिमा भने यो व्यवस्था लागू भएको देखिँदैन, जसका कारण नयाँ नेतृत्व चयनका लागि महाधिवेशनको छटारमा रहेका प्रमुख दलमा महिला सहभागिता फेरि पनि बहसमा सीमित हुने देखिएको छ।
महिला सहभागिता र नेतृत्वमा महिलाको सवाललाई मिहिन ढंगबाट केलाउने हो भने नेपालमा अझै लोकतन्त्र आइ नसकेको भान हुन्छ। गत असोजमा सम्पन्न एमाले विधान महाधिवेशनमा पार्टीका हरेक निकायमा समानुपातिक सहभागिताको विषय जोडतोडका साथ उठ्यो। फलत एमाले विधान संशोधन गरेर केन्द्रीय कमिटिको निर्वाचनमा कम्तीमा 1/3 महिलाको सहभागिता सुनिश्चित गर्न बाध्य भयो। एमालेको प्रथम विधान महाधिवेशन मार्फत 225 सदस्यीय केन्द्रीय कमिटिमा 33% महिला सहभागिता हुनुपर्ने व्यवस्था गरिए पनि पदाधिकारीमा भने अनिवार्य गरिएको छैन। 10औं महाधिवेशनको पूर्व सन्ध्यामा केन्द्रीय कमिटिसँगै पदाधिकारीमा समेत समानुपातिक सहभागिताको आवाज पार्टी भित्रैबाट उठिरहेको छ। तर एमालेका प्रवक्ता प्रदीप गेवाली भने पदाधिकारीमा नै 1/3 व्यवस्था व्यवहारिक नहुने तर्क गर्नुहुन्छ। अब पदाधिकारीमा पनि न्यूनतम 1/3 भन्ने त त्यो व्यवस्था व्यवहारिक पनि हुँदैन, त्यो संविधानको परिकल्पना पनि होइन। तर पदाधिकारीमा पनि सबै खालका समुदायबाट प्रतिनिधित्व होस् र नेतृत्व विकास चाहिँ क्रमिक रूपले अगाडि बढोस् भन्नका निम्ति चाहिँ हामीले विशेष खालका प्रबन्धहरू गर्नेछौँ। तपाईँले हाम्रो केन्द्रीय समितिमा पदाधिकारीमा पनि समावेशी ढाँचा चाहिँ देख्नुहुनेछ मङ्सिर 12 गते निर्वाचन सकिएपछि। एमालेमा जस्तै नेपाली कांग्रेसमा पनि 1/3 महिला सहभागिताको विषय पदाधिकारीमा गएर रोकिन्छ। 14औं महाधिवेशनको संगारमा रहेको कांग्रेसको विधानमा पनि 167 सदस्यीय केन्द्रीय कार्य समितिमा 33% महिला सहभागिता सुनिश्चित छ। पदाधिकारीमा विधानमा छुट्याइएको 1 जना महिला सहमहामन्त्री बाहेक अरू पदमा महिलाको उम्मेदवारी नपर्ने र परे पनि जित्ने सम्भावना कम देखिन्छ। कांग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महत भने लैंगिक समानताको हिसाबले कांग्रेसले ठूलो फड्को मारेको दाबी गर्नुहुन्छ। सभापतिदेखि हरेक पदमा महिलाहरू चाहिँ निर्वाचन गर्न पाउँछन् र कतिपय महिलाहरू पदाधिकारीमा पनि थप आउलान्। केन्द्रीय सदस्य त आउने नै भए 1/3 न्यूनतम आउने नै भए थप पनि खुलामा पनि कतिपय नेताहरू महिला नेतृत्वहरू हुनुहुन्छ, उहाँहरू आउनु नै हुन्छ। त्यसकारण नेपाली कांग्रेस नै पहिलो पार्टी हो जसले संविधान भएको व्यवस्थालाई चाहिँ अक्षरशः हामीले चाहिँ कार्यान्वयन गरेका छौँ। महिला सहभागिताको हिसाबले हाम्रो ठूलो फड्को नेपाली कांग्रेसले मार्यो। संसदको तेस्रो दल माओवादी केन्द्रमा हाल स्थायी कमिटी सदस्यमा 1 जना मात्रै महिला सहभागिता छ। विधान मार्फत पार्टीका सबै कमिटीहरूमा 35% महिला सहभागिता अनिवार्य गरिएको छ, तर त्यो विधानमा मात्रै सीमित छ, व्यवहारमा छैन। पुसको दोस्रो साता गर्न लागिएको राष्ट्रिय सम्मेलनपछि पहिले जस्तो असमावेशी नहुने दाबी सो पार्टीको छ। माओवादी केन्द्रका सचेतक देव गुरुङ पुर्याउने तयारीमै छौँ। हाम्रो विधि बनेको छ, विधान बनेको छ। 35% महिलाहरू हरेक कमिटीमा सहभागी हुनुपर्छ, गराउनुपर्छ भन्ने कुरा चाहिँ थाहा छ र गराउने प्रक्रिया पनि सुरु भइसकेको चाहिँ छ। विगत कालमा होला कहीँ पुग नपुग भयो होला, त्यसो हुनुको पछाडिको कारण तत्काल पूर्ति हुन सक्ने अवस्था नरहेर पनि कतिपय ठाउँमा चाहिँ खाली रहेको अवस्था हो। 2062-63 को जनआन्दोलनपछि समानुपातिक निर्वाचन प्रणालीले धेरै महिला राजनीतिमा सक्रिय भए। निर्णायक तहमा भने संविधानले दिएको अधिकारको तुलनामा न्यून मात्र सहभागिता देखिन्छ। नेपालको अन्तरिम संविधानले हरेक क्षेत्रमा महिलाको 33% सहभागिता सुनिश्चित गरिसकेको भए पनि 2072 असोजमा संविधान जारी भए यताका मन्त्री परिषदमा 1/3 महिला सहभागिता कहिल्यै पुगेन। अधिवक्ता एवं महिला अधिकार कर्मी मीरा ढुङ्गाना राजनीतिक दलको नेतृत्व गर्ने व्यक्ति पुरुष नै भएको र उनीहरूमा पनि पुरातनवादी सोच भएकै कारण महिला सहभागिता न्यून देखिएको धारणा राख्नुहुन्छ। दलको नेतृत्व कसले गरिरहेछ भन्ने कुरा चाहिँ नि महत्त्वपूर्ण हुन्छ कि त्यहाँ दलको नेतृत्व महिलाले गरेछ कि पुरुषले गरेछ त्यो आधारमा पनि हुन्छ। अनि फेरि पुरुषको दृष्टिकोण चाहिँ नि पितृसत्तात्मक सोच मूल्य मान्यतामा आधारित रहिरहेछ अहिलेसम्म पनि, पहिला पनि त्यही थियो। निर्वाचन आयोगले प्रचलित संविधान, कानून र कार्यविधि अनुसार नै दलहरूको विधानमा विषयवस्तुहरू समावेश होस् भन्ने उद्देश्यले सबै दलको विधानमा एकरूपता ल्याउन खोजेको छ। यसले संविधानमा उल्लेख भएको समावेशिताको सिद्धान्तलाई पनि दलको विधानमा अनिवार्य गर्ने आयोगका सचिव सुरेश अधिकारीको भनाइ छ। 1/3 महिला सदस्य कम्तीमा पनि हुनुपर्छ भन्ने व्यवस्था कानूनमा छ। साथसाथै राजनीतिक दलहरूको चाहिँ पदाधिकारीहरूको चयन गर्दाखेरि त्यो पनि समावेशी सिद्धान्तको आधारमा गर्नुपर्ने व्यवस्था छ। त्यो कुरा सुनिश्चित होस् भनेर नै हामीले चाहिँ उहाँहरूलाई भनेको हो र हामीले चाहिँ भनिदिनेसम्म राजनीतिक दलहरू आफैले गर्नु पर्यो, हामीले मात्रै गरिदिएर हुँदैन। त्यसैले विधानमा नै त्यो समावेश होस् भन्न चाहेको। निष्कर्षमा भन्दा नेतृत्वको नियत र नीति नै दललाई जीवन्त बनाउने र राष्ट्रको बृहत्तर
राजनीतिक हितका लागि प्रयोग गर्ने हुनुपर्ने हो। त्यसका विपरीत नितान्त आफ्नो परिवारको गुटको र बढीमा दलको फाइदामा अझ बढी पुरुष केन्द्रित गर्ने उद्देश्यले प्रशय पाउँदा देशको दुर्दशा निश्चित प्राय हुन्छ। भन्नलाई आधा आकाश भन्ने तर आफैले अंगीकार गरेको समावेशी सिद्धान्त अनुरूप महिला सहभागिता बढाउन कन्जुसाई गर्ने सबैजसो दलको आम चरित्र बन्न पुग्नु दुःखद त छँदैछ, विडम्बनायुक्त पनि। त्यसैले अबको विषय भनेको जनजागरण मार्फत राजनीति संल्याउनु नै हो, जसले राम्रा र असल राजनीतिक व्यक्तिहरूको पहिचान र मूल्याङ्कन गरी खराबलाई निरुत्साहित गर्न एवं सापेक्षतामा राम्रा र असललाई प्रोत्साहित गर्न र उत्साहित गर्न सकोस्, जसबाट पूर्ण समावेशी राजनीतिक दल निर्माण गर्ने र हाँक्ने क्षमताको विकास होस्। रेडियो कान्तिपुरका लागि के सुलामी छाने। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राहदानी विभागले ई पासपोर्ट हिजोदेखि प्रयोगमा ल्याएको छ। सन् 2010 सम्म नेपालमा राहदानी हस्तलिखित थियो। त्यसपछि मेसिन रिडेबल पासपोर्ट MRP प्रयोगमा आयो। अब त्यसमा सुधारिएको प्रविधि सहितको ल्याइएको विद्युतीय पासपोर्टमा चिप हुन्छ, जुन प्रविधिमैत्री र बढी सुरक्षित हुने दावी गरिएको छ। बायोमेट्रिक जैविक सूचनाहरू, तस्बिर र औँठा छाप हुन्छन्। विद्युतीय चिप कार्बोनेट अर्थात् बुकलेटको बीचमा पानामा हुन्छ। विद्युतीय राहदानीलाई गृह मन्त्रालयसँग समन्वय गरेर सरकारले अघि बढाएको राष्ट्रिय परिचय पत्रसँग पनि आबद्ध गरिएको राहदानी विभागका महानिर्देशक डोरनाथ अर्यालले बताउनुभयो। उहाँका अनुसार विभागले 1 घण्टामा 1000 विद्युतीय राहदानी निकाल्न सक्नेछ। विभागले साधारण, कूटनीतिक, विशेष, अस्थायी, सिम्यास, रेकर्ड बुक र सर्भिस सहितका 6 प्रकारका विद्युतीय राहदानी उपलब्ध छन्। यसअघि कूटनीतिक राहदानी रातो रङमा, विशेषलाई आकाशी नीलो, साधारणलाई हरियो रङको थियो। अब भने कूटनीतिक राहदानी सिम्रिक रातो, विशेष आकाशी नीलो, सर्भिस सुन्तले, साधारण राहदानी चक्लेटी खैरो, ट्राभल डकुमेन्ट कालो, सिमेन्ट्स अभिलेख किताब स्लेट खैरो तथा अस्थायी राहदानी चक्लेटी खैरो रङका जारी हुने विभागले जनाएको छ। महानिर्देशक अर्यालले अबका 3 सातापछि सम्पूर्ण रूपमा विद्युतीय राहदानी सर्वसाधारणले लिन सक्ने बताउनुभयो। 7500 वटा जारी गरेर विद्युतीय राहदानीको परीक्षण गरिएको र सबै ठिक भएको उहाँले प्रश्न पार्नुभयो। उहाँले भन्नुभयो, अहिलेका लागि MRP र विद्युतीय दुवै पासपोर्ट लिन सकिनेछ। 3 सातापछि नेपालका सबै जिल्ला प्रशासन कार्यालय र विदेश स्थित नेपाली नियोगहरूबाट पनि विद्युतीय राहदानी पाउन सकिन्छ। अब विद्युतीय राहदानी लिन धेरै समय नलाग्ने पनि उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, पहिलेको भन्दा 70% समय कम लाग्छ। अनलाइनबाटै मिति र समय बुकिङ गरेर लिन सक्ने हुँदा सेवाग्राही लाइन बस्नुपर्ने समस्या हुन्न। यसैबीच परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले संस्कृतिविद सत्यमोहन जोशीलाई पहिलो विद्युतीय राहदानी प्रदान गर्नुभएको छ। यसै सन्दर्भमा तयार पारिएको एक सामग्री। उमेरले 102 वर्ष पुगेका शताब्दी पुरुष सत्यमोहन जोशीलाई सरकारले नयाँ प्रविधिको राहदानी शुभारम्भ गर्न निम्त्याएको थियो। नेपाली इतिहासका एक धरोहर मानिएका उनै सत्यमोहन जोशीले विद्युतीय राहदानी सुविधा सुरु गर्दै आफ्ना विगत र विदेश भ्रमणका कहानी सुनाएका थिए। नेपालमा बुधबार पहिलो विद्युतीय राहदानी पाएपछि जोशीले एउटा कालखण्डमा राहदानी नहुँदा श्रीलङ्का जान नपाएको अनुभव यसरी सुनाए। त्यो बेलाका सचिव थिए कुलनाथ लोहनी, त उनले खालि एउटा सिफारिस गरेर यो 3 जना मान्छे त्यहाँ आउन लागिराखेको छ, यिनीहरू जति गर्नुहुन्छ एउटा टुहुम बिचमा कन्सर्न जस्तो गरेर एउटा कागज लेखिदिएका थिए। यस्तो पासपोर्ट थिएन र त्यसपछि हामीहरू गयौँ र हामीले त्यो बेला यस्तो पनि भयो कि जानु पर्ने श्रीलङ्का, त्यो बेलाको लङ्कामा हामी पुग्यौँ बम्बई, त्यो बम्बईबाट फर्कनु पर्यो। पछिल्ला दशकहरूमा विश्वव्यापी नियम अनुसार एक राहदानीबाट एक व्यक्तिले मात्र विदेशमा प्रवेशको अनुमति पाउँछन्। तर उत्तरी छिमेकी चीनको भ्रमण गर्दाको अनुभव यस्तो रहेछ। मैले आफ्नो श्रीमती र 2 जना केटाकेटी, एउटा 4 वर्षको एउटा 6 वर्षको, उनीहरूलाई पनि लिएर जानुपर्ने आवश्यकता पर्यो। के बेला पासपोर्ट डेभलप भइसकेको थियो र परासमा गएर यसो गर्दाखेरि त्यो केटीकेटीको कसरी पासपोर्ट बनाउने हलचल हुँदा पछि चाहिँ एउटा क्लु भेटियो कि मेरो श्रीमतीको दायाँ बायाँ 2 जना केटाकेटी राखेर एउटै पासपोर्टमा 3 जनाको नाम समावेश गरेर पासपोर्ट मैले पाएँ। नेपालमा 1 दशक अगाडि हस्तलिखित राहदानीको प्रयोग छाडेर मेसिन रिडेबल पासपोर्ट प्रचलनमा थियो। अरू देशको तुलनामा नेपाली राहदानी कमजोर भएको भन्दै यदाकदा आलोचना समेत हुने गरेका थिए। यही पृष्ठभूमिमा राहदानी विभागले नयाँ प्रविधि सहितको विद्युतीय राहदानीको सुरुवात गरेको हो। सादा जीवनशैली अपनाउँदै आएका सत्यमोहन जोशी
इतिहास, संस्कृति र परम्परा लगायत विषयको अध्ययनका एक स्रोत व्यक्ति नै हुन्। नयाँ जेनेरेसनको राहदानी पाएपछि अब कुन देशको भ्रमण गर्ने चाहना छ भन्ने प्रश्नमा जोशीले भने, यो उमेरले दिँदैन तपाईँको पासपोर्ट अहिले पूजा गरेर राखौँला, त्यस्तै पर्यो भने मात्र जाने कुरै आउँदैन। एज फ्याक्टर छ, यो एज फ्याक्टरले एलो गर्दैन। सरकारले औपचारिक रूपमा सञ्चालनमा ल्याएको विद्युतीय राहदानीलाई तेस्रो जेनेरेसनको संज्ञा दिएको छ। यो विश्वमै प्रचलनमा आएको पछिल्लो प्रविधि हो। हाल 150 बढी मुलुकले ई पासपोर्ट अर्थात् विद्युतीय राहदानी प्रयोगमा ल्याएका छन्। ई पासपोर्टमा राखिएको एक प्रकारको चिप्सको सहायताले सम्बन्धित व्यक्तिको सम्पूर्ण विवरण खुलाउँछ। विद्युतीय राहदानीका लागि राहदानी विभागको वेबसाइटमा गई तोकिएको विवरण भर्नुपर्ने र फारम भरेको 2 दिनमा उपलब्ध गराउने तयारी भएको छ। यो राहदानीको प्रयोगपछि नेपालीहरूका लागि विदेश भ्रमण सहज हुने अपेक्षा गरिएको छ। जो बाइडेन प्रशासन आए लगत्तै सञ्चारकर्मीसँगको एक अन्तर्क्रिया कार्यक्रममा अमेरिकी राजदूत र्यान्डी बेरीलाई प्रश्न सोधिएको थियो। अमेरिकाले नेपाललाई भारतीय आँखाबाट हेर्छ भन्ने आरोप छ नि। जवाफमा बेरीले भनेका थिए, अमेरिकाको हरेक मुलुकसँग आफ्नै किसिमको द्विपक्षीय सम्बन्ध छ, त्यही आधारमा अमेरिकाले सम्बन्ध विस्तार गर्छ, अरूको आँखाबाट हेर्छ भन्ने कुरामा सत्यता छैन। सोही प्रश्न सन् 2018 को अन्त्यमा अमेरिकी भ्रमणमा जानअघि तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवाली माथि पनि तेर्सिएको थियो। अमेरिकाले नेपाललाई अन्य मुलुकको आँखाबाट हेर्नेमा विश्वास भएको गेवालीको भनाइ थियो। दक्षिण एसियामा अमेरिकाको सबैभन्दा ठूलो दूतावास नेपालमा छ। हामी बीच लामो समयदेखि द्विपक्षीय सम्बन्ध छ। नेपालले कूटनीतिक सम्बन्ध स्थापना गरेको दोस्रो मुलुक हो अमेरिका। त्यसैले अर्को मुलुकको आँखाबाट हेर्छ भन्न नसक्ने एमाले नेता समेत रहेका पूर्व मन्त्री गेवालीले आफूले त्यस बेला दिएको व्यक्ति अहिले आएर अझ प्रश्न पार्नु भएको छ। दक्षिण तथा मध्य एसियाली मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू 3 दिने नेपाल भ्रमणका लागि हिजो साँझ काठमाडौँ आइपुग्नु भएको छ। उपसहायक मन्त्री खेली केड्रिङसँग आज नेपाल आउँदै हुनुहुन्छ। सहायक विदेश मन्त्री लूले प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवासँग आज बेलुकी भेटवार्ता गर्ने कार्यक्रम छ। भेटवार्तामा द्विपक्षीय सम्बन्ध र एक अर्का मुलुकको चासोका विषयमा छलफल हुने बताइएको छ। पूर्व मन्त्री गेमाले अमेरिकाबाट बेला बेला हुने गरेको भ्रमणले नेपालप्रतिको चासो दर्शाएको बताउनुहुन्छ। सरकारले 12औं राष्ट्रिय जनगणना सहज रूपमा भइरहेको दावी गरिरहँदा शहरी क्षेत्रमा खटिएका गणकले भने जनगणनाको महत्त्व बुझाउनै गाह्रो भइरहेको बताएका छन्। घर परिवारको मूली नभेटिँदा सही सूचना पाउन गाह्रो हुने जस्ता समस्या देखिएको उनीहरूको भनाइ छ। मेरो जनगणना मेरो सहभागिता नारासहित कार्तिक 25 देखि सुरु जनगणना मक्सी 9 मा सकिनेछ। मुलुक संघीय संरचनामा गएपछि पहिलो पटक जनगणना भइरहेको हो। जनगणनाका लागि देशभर 8500 सुपरिवेक्षक र 40,000 गणक कर्मचारी खटाएका छन्। एक गणकले कम्तीमा 12 परिवारको लगत लिनुपर्ने हुन्छ। जनगणनाको 15 दिने अवधिमा एकवटा गणकले सरदर 175 घर परिवारको लगत लिनुपर्नेछ। भारतीय प्रशासनले दार्चुलाका 2 गाउँ छाङ्रो र टिङ्करमा जनगणना गर्न व्यवधान खडा गरेको छ। व्यास गाउँपालिका 1 का छाङ्रो र नेपाल चीन सीमावर्ती गाउँ टिङ्करमा जनगणनाका लागि केन्द्रीय तथ्याङ्क विभागबाट खटिएका कर्मचारी भारतीय बाटो हुँदै जान नपाएपछि दार्चुला सदरमुकाम खलङ्गामा रोकिएका छन्। कार्तिक 25 मा जिल्ला प्रशासन कार्यालय दार्चुलाले सहायक जिल्ला गणना अधिकारी खगेन्द्र कार्की र गणक राजेन्द्र कार्कीलाई भारतीय भूमि धारचुलाबाट छियाले गरब्याङ हुँदै महाकाली नदीको पुल सीतापुल तरेर छाङ्रू जाने गरी पासको व्यवस्था मिलाउन भारतीय प्रशासनलाई पत्राचार गरेको थियो। तर एक साता पनि भारतीय प्रशासनले अनुमति दिएको छैन। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। खुला बजार अर्थतन्त्रको उद्देश्य विपरीत राष्ट्र बैंकले घुमाउरो पाराले ब्याजदर तोकेपछि बैंक तथा वित्तीय संस्थाबीच स्वतन्त्र प्रतिस्पर्धा सकिएको विज्ञहरूले बताएका छन्। बजार माग र आपूर्तिका आधारमा ब्याजदर निर्धारण हुने वातावरण बनाउन सहजीकरण गर्नुपर्नेमा उल्टे दर नै तोकिदिएर राष्ट्र बैंकले गलत गरेको उनीहरूको आरोप छ। एकै वर्गका बैंकहरूले ब्याजदर अघिल्लो महिनाको तुलनामा बढीमा 10% बिन्दुले मात्र बढाउन पाउने राष्ट्र बैंकको निर्देशनपछि 24 वटा वाणिज्य बैंकले मङ्सिरका लागि समान ब्याज दर तोकेका छन्। यस्तै विकास बैंक र फाइनान्स कम्पनीहरूले पनि आपसमा भद्र सहमति गर्दै समान ब्याज दर तोकेका छन्। राष्ट्र बैंकको पछिल्लो निर्देशनको आधारमा एउटै वर्गका बैंकले समान ब्याज दर तोक्नुपर्ने अवस्था आएको बैंकरहरू बताउँछन्। जसअनुसार मङ्सिरका लागि व्यक्तिगत मुद्दती निक्षेपमा वाणिज्य बैंकले अधिकतम 10.05, विकास बैंकले 10.25 र फाइनान्स कम्पनीले 10.35% ब्याज दर तोक्दै सूचना प्रकाशन गरेका छन्। यसरी सबै बैंकमा समान ब्याज दर तोकिनुलाई विज्ञहरूले बैंकहरूबीच प्रतिस्पर्धा सकिएको रूपमा अर्थ्याएका छन्।
साम्य पार्न सकिन्छ भन्ने विषयमा छलफल गर्न बैठकको आयोजना गरिएको हो। जर्मनीमा कोरोना भाइरसको चौथो लहर नाटकीय रूपमा आइपरेको चान्सलर एङ्गेला मर्केलले बताउनु भएको छ। क्षेत्रीय स्तरका नेताहरूसँगको सङ्कट सम्बन्धी बैठक समेत गरिएको छ। हाल युरोपमा पुनः कोरोना भाइरसको लहर देखा परेको छ। जर्मनीमा मात्र एकै दिन 52,826 जनामा कोभिड संक्रमण पुष्टि भएको छ। बेल्जियममा पनि कोभिड संक्रमणको गति तीव्र भएपछि सरकारले रातो सङ्केत जारी गरेको छ। बेल्जियममा 10 वर्षमाथिका सबैलाई मास्क अनिवार्य गरिएको छ भने 4 दिन घरबाटै काम गर्ने व्यवस्था मिलाउन निर्देशन गरिएको छ। अस्ट्रियामा यसअघि नै खोप नलगाएका व्यक्तिलाई लकडाउन जारी गरिएको थियो भने नेदरल्यान्ड्समा आंशिक लकडाउन लगाइएको छ। राष्ट्रिय महिला क्रिकेट टोलीले अन्तर्राष्ट्रिय क्रिकेट अब खेल प्रसङ्ग राष्ट्रिय महिला क्रिकेट टोलीले अन्तर्राष्ट्रिय क्रिकेटमा ऐतिहासिक सफलता हात पारेको छ। आज भएको खेलमा कतार विरुद्ध 61 रनको जित निकाल्दै नेपालले 3 म्याचको सिरिजमा सफलता हात पारेको हो। 3 खेलको पहिलो सिरिजमा नेपालले कतारलाई 119 रनले पराजित गरेको थियो। दोहास्थित वेस्ट इन्ड पार्क रङ्गशालामा 130 रनको लक्ष्य पछाएको कतार 3 बल अगावै 68 रनमा अल आउट भयो। कतारका लागि कप्तान ऐसाले सर्वाधिक 24 रन जोडिन्। केरी पोन्सेटले 15 रन जोडिन्। नेपालका लागि सरस्वती कुमारी चौधरीले सर्वाधिक 4 विकेट हात पारिन्। कप्तान रुबिना छेत्रीले 2 विकेट हात पार्दा सङ्गीता राई शमनम राईले समान 1-1 विकेट लिए। यसअघि नेपालले पहिले ब्याटिङ गर्दै 6 विकेट गुमाएर 129 रन बनायो। नेपालका लागि कप्तान रुबिना छेत्रीले 50 रनको अर्धशतकीय इनिङ्स खेलिन्। अब मौसम सम्बन्धी जानकारी। प्रदेश 2 बाहेकका अधिकांश भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 11 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 20 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:27 भयो भने सूर्यास्त भरे साँझ 5:11 हुनेछ। हवस् त यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी रमेश र म दिवा बिदा माग्छु। नमस्कार।